नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। भारतमा कोरोना बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यका मापदण्ड पालना गर्न निर्देशन। स्थानीय तह निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायको प्रतिबद्धता। सुरक्षा निकायका बीचमा हुने समन्वयको सम्बन्धमा समेत छलफल। बिहिबार शेयर बजार नेप्से 4.94 अङ्कले बढेर परिसूचक 2325 अङ्कमा 1 अर्ब 62 करोड बढीको कारोबार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारतमा भ्रमणका क्रममा रुसले युक्रेनमाथि गरेको सैन्य हमलाका विषयमा पनि छलफल हुने। र वेस्ट एन्ड लिडिङ क्रिकेटर इन द वर्ल्ड इङ्ल्यान्डका जो रुट घोषित। पाकिस्तानी विकेट किपर मोहम्मद रिजवानलाई वेस्ट एन्ड T20 क्रिकेटर इन द वर्ल्ड। सुरु गरौँ स्वास्थ्य मन्त्रालयको अनुरोध सम्बन्धी समाचारबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतमा पछिल्लो दिन कोरोना संक्रमण बढ्दो क्रममा रहेको र जोखिम कायमै रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। बिहिबार एक सूचना जारी गर्दै कोभिड-19 को संक्रमण दर भारत लगायतका छिमेकी राष्ट्रहरूमा पछिल्ला केही दिनमा बढ्दो क्रममा रहेकोले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जनस्वास्थ्यका मापदण्डको पालना गर्न समेत मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले सबैले ढिला नगरी नजिकैको खोप केन्द्रमा गई कोभिड विरुद्धको खोप लगाउन र पूर्ण मात्राको खोप लगाएको 3 महिना पूरा भए पश्चात बुस्टर मात्रा खोप लगाउन आग्रह गर्नुभएको छ। भारतमा कोरोनाको चौथो लहरको संकेत देखिन थालेको बताइएको छ। भारतमा एकै दिनमा संक्रमितको संख्या झण्डै 90%ले बढिरहेको छ। भारतमा संक्रमितको संख्या एकाएक बढ्न थालेपछि राज्य सरकारहरूले फेरि आम मानिसले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड जारी गर्न थालेका छन्। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशका केही शहरमा मास्कलाई पुनः अनिवार्य गरिएको छ भने सभा सम्मेलनमा रोक लगाइएको छ। उत्तर प्रदेशसँग नेपालको लामो खुला सीमा छ भने दिल्ली र काठमाडौँको सम्पर्क बढी छ। मुम्बई काठमाडौँ बीच पनि सिधा उडान पनि छ। मार्च 27बाट भारतले व्यावसायिक उडानका लागि सबै विमानस्थल खुल्ला गरेपछि दिल्ली काठमाडौँ बीच दैनिक 6 वटा फ्लाइट सञ्चालनमा छन्। त्यस्तै नेपाल एयरलाइन्सले मुम्बईका लागि भर्खरै मात्र सातामा 3 वटा उडान थालेको छ। काठमाडौँ आउँदा जाँदा दुवैतिर अनिवार्य PCR परीक्षण गर्नुपर्ने गाइडलाइन हटाइएको छ। खोप कार्डले दुवैतिर मान्यता पाएको छ। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2083 जनाको PCR परीक्षणमा 12 जना र 1464 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 15 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 32 जना निको भएका छन् भने हाल देशभर 298 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 295 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,875 पुगेको छ। मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,456 जना संक्रमण मुक्त भएका छन्। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानम ग्रेबेससले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खतिवडाको निमन्त्रणामा नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आइपुग्नुभएका डाक्टर ग्रेबेससले स्वास्थ्य मन्त्रालयमा पुगेर मन्त्री खतिवडालाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न महानिर्देशक ग्रेबेससलाई आग्रह गरिएको र उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको मन्त्री खतिवडाले बताउनुभयो। त्यसैगरी मातृ तथा बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना र हेटौडामा रहेको किटजन्य रोगको अध्ययन तथा तालिम केन्द्रको विकासका लागि नेपालको तर्फबाट कुरा राखिएको उहाँले जानकारी दिनुभयो। स्थित किटजन्य रोगको अध्ययन तथा तालिम केन्द्र चाहिँ जुन छ त्यहाँ हेटौडामा, त्यसलाई भेक्टर 1 भनेर पनि भनिन्छ। त्यहाँ अहिले पनि भइरहेकै छ कामहरू, तर त्यो एकदम सानो स्केलमा छ। त्यसलाई साउथ एसिया मै नै लाई पनि काम लाग्ने गरी त्यसलाई त्यो तहबाट विकास गरेर चाहिने फेरि आउने अरू महामारीहरूको रिसर्च गर्न, अनुसन्धान गर्न
त्यो पार्टमा पनि सहयोग गरिदिनको लागि हामीले अनुरोध गर्यौँ। महानिर्देशक डाक्टर टेड्रोस अधानम ग्रेबेससले शुक्रबार प्रधानमन्त्री र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम रहेको जानकारी दिएको छ। त्यसैगरी उहाँले टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्ने, पाटन स्कुलको निरीक्षण गर्ने लगायतको कार्यक्रम रहेको जनाइएको छ। भेटवार्ताको क्रममा उहाँले कोभिड-19 को खोप लगाउने सम्बन्धमा नेपालले नमुनायोग्य काम गरेको भनी प्रशंसा गर्नुभएको मन्त्री खतिवडाले बताउनुभयो। सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गएको छ भने 5 जना घाइते भएका छन्। बिहीबार ललितपुर महानगरपालिका 15 मा रहेको औद्योगिक क्षेत्र स्थित बिहान 10 बजे सगरमाथा अक्सिजन नेपाल प्रालीमा अक्सिजन सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई पड्किँदा ब्रिज महतको ज्यान गएको हो। राजकुमार महतको भने पाटन अस्पतालमा उपचारका क्रममा दिउँसो मृत्यु भएको हो। ललितपुरको औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा भारतीय नागरिक ब्रिज महतो र राजकुमार महतो रहेका छन्। ब्रिज महतोको घटनास्थलमै मृत्यु भएको हो भने राजकुमारको उपचारको क्रममा मृत्यु भएको हो। घाइतेहरूमध्ये गंगाराम शर्मा, अञ्जना पौडेल, दुर्गा पुरी, सुदीप तिमल सिन्हा, ईश्वर बजगाई डिस्चार्ज भएर घर फर्किसकेका छन्। अक्सिजन भर्ने क्रममा आज बिहान 10 बजे सगरमाथा अक्सिजन प्लान्टमा 81 विस्फोट भएको हो। मानिसका शरीरका टुक्रा 300 मिटर परसम्म पनि भेटिएको छ। दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मृतकको परिवारले पाउने राहत दिन सरकारले पहल गर्ने बताउनुभयो। मन्त्री बडुले ग्यास विस्फोटका खबरहरू आइरहे पनि अक्सिजन भर्ने क्रममा यसरी विस्फोट हुनु साधारण नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने बताउनुभयो। उहाँले सरकारले यो विषयलाई प्राथमिकताका साथ राखेर प्राविधिकहरूलाई बोलाएर नै अनुसन्धान गर्ने बताउनुभयो। कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छ। यो गजब के हो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भन्ने कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्टले अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कोही यस्तो उदाहरण छैन। मैले सोधेँ यहाँ यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। घटनास्थलमा लास क्षतविक्षत भएको अवस्थामा देखेर कतिपयले लास उठाउन नमानेको र 2 जना सशस्त्र प्रहरीको सहयोगमा घाइते र लास उठाइएको थियो। दौड आउँदाखेरि फर्स्टमा चाहिँ म यहाँ आइपुगेको थिएँ, अरू पनि साथीहरू आउँदैन थियो, सशस्त्र पनि आउँदैन थियो। भित्र फर्स्टमा जाँदाखेरि चाहिँ एकजना छड्पिरहेको थियो, कोही जिउमा आगो डढिरहेको थियो। अनि आगो डढ्नेको बेलामा हामीले पानी खनाएर त्यो आगो निभायो। त्यसपछि मान्छेले छटपट भइरहेको थियो। त्यसपछि उसलाई पानी खुवाइयो, केही मात्रा पानी खुवाइयो। पानी खुवाइसकेपछि हल्का सास फेरि महसुस भयो। अनि बाहिर ल्याएर यहाँ राख्यो। त्यस्तो पनि त्यो पुलिसको गाडीमा हालेर हस्पिटल राखियो। त्यसपछि अरू भित्र जाँदाखेरि चाहिँ हामी ठाउँ ठाउँमा यता छ, तर प्लास्टको टुक्राहरू कुनै ठाउँमा हात एकतिर, खुट्टा एकतिर भएको अवस्था थियो। काम गर्दा भित्र 10 जना थिए, त्यसलाई पनि पुष्टि गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। पाटन औद्योगिक क्षेत्रमा यसअघि यस प्रकारको ठूलो दुर्घटना नभएको कर्मचारीहरूको भनाइ छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले घटनास्थललाई निरीक्षण गरेर गइसक्नु भएको छ भने दुर्घटनाग्रस्त क्षेत्रलाई सील गरिएको छ। दुर्घटनामा परेर भौतिक संरचना नष्ट भएका छन् भने ती नष्ट भएका संरचनालाई जम्मा गर्ने काम जारी नै रहेको छ। दुर्घटनाको कारण अझै पत्ता नलागेको भएर दुर्घटनाको कारण पत्ता लगाउन प्रहरीले कोसिस गरिरहेको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ भावना लिम्बू, काठमाडौँ। अब पालो बेलाको बोली। बिहीबार ललितपुरको औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट भयो। विस्फोटमा परि 2 जनाले ज्यान गुमाए भने 5 जना घाइते भए। सामान्यतया ग्यास विस्फोटका खबरहरू आइरहे पनि अक्सिजन विस्फोटको खबर नेपालमा सम्भवतः यो पहिलो पटक हो। यस घटनाको कारण के हुन सक्छ भनेर हामीले उक्त अक्सिजन प्लान्टमा काम गर्ने कर्मचारीहरूलाई प्रश्न सोधेका थियौं। हेरौं उहाँहरूको भनाइ जस्ताको तस्तै। हामी सबैजना आफ्नो काममै थियौँ हैन।
कसरी के भयो भन्ने कुरा अब यो घटना त अब सडनली हुने कुराहरू हो होइन। त्यसको रिजन अहिले अब हामी सायद रिसर्च गरेपछि मात्रै थाहा हुन्छ होला, अनुसन्धानमै होला गर्ला प्रहरीहरूले होइन। तर जस आफ्नो काम गर्दा गर्दै सडनली भएको घटना हो। त्यसमा चाहिँ अब हामी 4-5 जना 6 जना घाइते भयौँ, चोटपटक लाग्यो अलिअलि। कारण चाहिँ अब यति भन्न सकिनँ, अघि अपडेटर मैले बुझ्दाखेरि चाहिँ उसले अब कि त सिलिन्डर कमजोर हुनुपर्छ, अब बाहिरबाट कलेक्सन गरेर आएको सिलिन्डरहरूमा कि त मोबिल जमेको हुनुपर्छ, त्यस्तो हाई प्रेसर भएर पनि त्यो सम्भावना छैन। मैं यहीं अपना शिफ्ट में ड्यूटी कर रहा था और 2 फिलर थे, वो फिलिंग कर रहे थे। मतलब सारा सिलेंडर भर चुका था, 11 सिलेंडर का लास्ट फिलिंग चल रहा था। उस दरमियान प्रेशर फुल हो गया है। प्रेशर फुल होने के बाद मैं प्लांट बंद कर दिया हूँ। प्लांट बंद करने के दरमियान में वहाँ से खाना खाने के लिए अपना रूम की तरफ आया हूँ। तब तक वो लोग फिलिंग का जो सिलेंडर 11 सिलेंडर जो लगे हुए थे उनको बंद करके वो लोग हटाने के प्रोसेस में थे। तो उसी दरमियान वो सिलेंडर बंद करने के टाइम में ही वो ब्लास्ट किया होगा, ऐसा मेरा अनुमान है। अनि ठ्याक्क पछाडिबाट यता हाम्रो त्यो अगाडिको सिसा फुट्यो क्या, अनि टाउकोमा लाग्यो, कता कता लाग्यो, अनि यहाँ लाग्यो, अनि त्यो झ्यालबाट अनि भनेर अनि बाहिर निस्केको। हामी चाहिँ भित्र के भयो थाहा नै भएन। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको निर्वाचन सम्बन्धी सर्वोच्च अदालतले गरेको एक मुद्दाको निर्णय 2 दिन बितिसक्दा पनि निर्वाचन आयोगमा नपुगेको बताउनु भएको छ। बिहिबार निर्वाचन आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रवक्ता पौडेलले यस्तो बताउनु भएको हो। गत मंगलबार सर्वोच्च अदालतले निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान यथावत रहने फैसला गरेको थियो। प्रवक्ता पौडेलका अनुसार उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा दिने सम्बन्धमा आफ्नो ऐन कानूनमा उल्लेख भएको अनुसार गर्न सकिने, तर त्यसमा पनि स्पष्ट हुन नसके सम्पर्क मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जानकारी लिन सक्ने बताउनुभयो। राजीनामा कहाँ दिने भन्ने कुरा उहाँहरू तत्त संस्थाको आफ्नो ऐन कानूनमा उल्लेख भएको हुन्छ। यदि ऐन कानूनमा पनि अस्पष्ट रहेछ भने सम्पर्क मन्त्रालय मार्फत हैन, स्थानीय तहको सम्पर्क मन्त्रालय भनेको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो, उसले यसको निकास निकाल्छ। आयोगले यो विषयमा बोलिरहँदैन। प्रवक्ता पौडेलले निर्वाचन आयोगले 77 जिल्लामा नै मुख्य निर्वाचन अधिकृत र 676 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको बताउनुभयो। प्रवक्ता पौडेलले 44 वटा राष्ट्रिय संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी परीक्षकहरूले मुलुकभरको तोकिएको मतदान स्थलमा पुगी परीक्षण गर्ने पनि बताउनुभयो। आयोगले निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44 वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। प्रवक्ता पौडेलले 2079 साल वैशाख 30 गते हुने स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र दाखिला गर्दा पेश गर्नुपर्ने कागजातको विवरणबारे निर्वाचन आयोगको वेबसाइटमा समावेश गरिएको बताउनुभयो। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूले प्रतिबद्धता गरेका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख तथा प्रतिनिधिले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकबारे जानकारी दिँदै गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिहरूको तयारीको बारेमा छलफल भएको बताउनुभयो। निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको उहाँले उल्लेख गर्नुभयो। कतिपय कसरी समन्वय हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ।
बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा चुनावी सभा गर्ने भएको छ। गठबन्धनको तयारी एवं अनुगमन समितिको बिहीबार बसेको बैठकले वैशाख 18 देखि 22 गतेसम्म 7 प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको हो। चुनावी सभालाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले सम्बोधन गर्नेछन्। गठबन्धनका संयोजक एवं कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 6 जना शीर्ष नेताले सम्बोधन गर्ने गरी चुनावी सभाको तालिका पनि सार्वजनिक गरिएको छ। तालिका अनुसार वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बुटवल र पोखरा, वैशाख 20 गते विराटनगर र जनकपुर, वैशाख 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा हुनेछ। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि हिजो बुधबार सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा तालमेल गर्ने सहमति गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी तालमेल नहुने स्थानमा सत्ता गठबन्धन बीच मित्रतापूर्वक प्रतिस्पर्धामा जान सकिने बताउनु भएको छ। बिहीबार बिहान धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले गठबन्धनभित्र समस्या देखिए स्वस्थ प्रतिस्पर्धाको विकल्पमा पनि जान सकिने गरी निर्णय गरिएको बताउनुभयो। गठबन्धनभित्र चुनावी तालमेलको सिट बाँडफाँडमा देखिएको असन्तुष्टिहरू केही दिनमै शान्त भएर जाने उहाँको भनाइरहेको छ। गठबन्धनको केन्द्रले बडो बुद्धिमत्तापूर्वक राष्ट्रको एकता, स्थिरता, संविधानको रक्षा र लोकतन्त्रको सुदृढीकरणको लागि नै गरेको रहेछ भन्ने कुरा सबैले बुझ्ने हुन्छ र त्यो असन्तुष्टिका केही देखा परेका स्वरहरू पनि साम्य हुन्छन् भन्ने हाम्रो विश्वास छ। अध्यक्ष प्रचण्डले चुनावी तालमेलबारे नेपाली कांग्रेसमा देखिएको असन्तुष्टिले परिणाममा कुनै फरक नपर्ने पनि बताउनुभयो। फरक प्रसङ्गमा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँगको सल्लाहमै नेपाल राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेको भन्दै पुनर्बहालीका कारण अर्थमन्त्रीले राजीनामा दिनुपर्ने तर्क गर्नुभएको छ। गभर्नर र सरकारको बीचमा कहीँ न कहीँ समस्या त देखिएकै हो। अब अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर नै त्यो डिसिजन लिएको भन्ने कुरा पनि प्रश्न भएकै छ। अब 13 गते त्यसको बारेमा चाहिँ अदालतले फेरि दुवैतिरलाई बोलाएर गर्दैछ। त्यसपछि मात्रै वास्तवमा के भएको भन्न सकिन्छ, अहिले नै भन्न सकिन्छ। गभर्नर महाप्रसाद अधिकारीलाई अदालतले पुनर्बहाली गरिदिएपछि पद त्याग गर्नुपर्ने दबावमा परेका अर्थमन्त्री जनार्दन शर्माको बचाउ गर्दै प्रचण्डले निर्णय प्रधानमन्त्रीबाट नै भएको संकेत गर्नुभएको हो। आगामी 13 गते अदालतमा दुवै पक्षका कुरा आउने भन्दै अदालतले त्यसपछि मात्रै के भएको हो भन्न सकिने तर्क गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका चुनावमा तराईका जनताले आफ्नो पार्टीलाई मात्रै स्वागत गर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस पटकको पालिका चुनावमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने बताउनु भएको हो। उहाँले विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको बताउनुभयो। मध्य प्रदेश एमालेको बलियो गढ बनेको भन्दै अध्यक्ष ओलीले पालिका चुनावमा एमालेले बहुमत ल्याउने दावी गर्नुभयो। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ। एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन। एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनताले। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आइरहेको छ। अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि आफूले प्रतिनिधि सभा विघटन गर्नुपरेको बताउनुभयो। प्रचण्ड माधव नेपालहरूले संगठन कब्जामा लिइसकेकाले कार्यकर्तामा अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको उहाँले उल्लेख गर्नुभयो। पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर संगठन सुदृढ गर्नु पर्यो। किन संगठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो।
अध्यक्ष ओलीले एमालेको सूर्य चिन्ह सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको मुख जलेको टिप्पणी गर्नुभयो। तत्कालीन नेकपामा प्रचण्डले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाका साथ 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको उहाँको दावी छ। अध्यक्ष ओलीले आउँदो चुनावपछि एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्न पुग्ने दावी गर्नुभयो। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावाली जनादेश पाएको राजनैतिक शक्ति सरकार सञ्चालन भन्दा बाहिर र राज्य सञ्चालन गर्न जनताले अनुमोदन नगरेको शक्ति सरकारको नेतृत्वमा रहेकोले मुलुकको अर्थतन्त्रमा संकट आएको बताउनुभयो। बिहिबार एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अर्थतन्त्रका चुनौती र समाधानको उपाय खोजीका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव ग्यावालीले यस्तो बताउनु भएको हो। उहाँले यो गाँठो तत्कालै फुकाउनु पर्ने आवश्यकता भएको भन्दै आगामी निर्वाचनबाट गाँठो फुक्ने मुलुकले नयाँ कोष लिने विश्वास व्यक्त गर्नुभयो। अहिलेको संकटोन्मुख अर्थतन्त्रको विषयमा अर्थतन्त्रका जानकारहरूले अर्थतन्त्र थप संकटमा जान नदिनको लागि निरन्तर खबरदारी गर्नुपर्ने ग्यावालीले बताउनुभयो। उहाँले अहिलेको सरकारले अर्थतन्त्रमा अनिश्चयता ल्याएको आरोप लगाउनुभयो। सरकारले कतिबेला कस्तो अर्थनीति ल्याउने, के नयाँ निर्णय गर्छ भन्ने कुरामा अनिश्चित पैदा भएको ग्यावालीको भनाइ छ। ठूलो समस्या भनेको के हो भने अनिश्चय छ। कति बेला के कस्ता खालका पोलिसीहरू ल्याइन्छ, सरकारले के चाहिँ निर्णय गर्छ भन्ने कुरामा एउटा अनिश्चय पैदा भएको छ। खालि राजनीतिक अस्थिरता मात्रै सिर्जना भएको छैन कि त्यसले नीतिगत अस्थिरता र एउटा चाहिँ पूर्वानुमान गर्न नसकिने स्थिति सिर्जना भएको छ। उपमहासचिव ग्यावालीले अघिल्लो ओली सरकारले ल्याएका लोकप्रिय र अर्थतन्त्र चलायमान बनाउने कार्यक्रमहरू बजेट प्रतिस्थापनको नाममा कटौती गर्दा अर्थतन्त्रमा समस्या आएको दावी गर्नुभयो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय 7औं कृषि गणना 2078 सुरु गरेको छ। विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएको हो। विभागका अनुसार गत वैशाख 6 गतेबाट कृषि गणना कार्य सुरु भएको छ। वैशाख 6 गतेबाट सुरु भएको तथ्याङ्क संकलन कार्य जेठ मसान्तसम्म हुने विभागले जनाएको छ। कृषि गणना कार्य तिनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको कृषि तथा पशु गणना विभागका निर्देशक डाक्टर महेश कुमार सुवेदीले बताउनुभयो। वैशाख 6 देखि जेठ 19 सम्म चाहिँ हामीले यो गणना सुरु गरेका छौँ र काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा चाहिँ ट्यापीको पनि फेरि थप तालिम गर्नुपर्ने हुनाले भोलिदेखि यी 3 जिल्लामा चाहिँ गणना कार्य सुरु हुनेछ। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले तथ्याङ्क विभागले आगामी असोज महिनासम्म तेस्रो लिङ्गीको जनसङ्ख्याको विवरण सार्वजनिक गर्ने बताउनुभयो। उहाँले तेस्रो लिङ्गीहरूको जनसङ्ख्या गणना गर्न सहज नभए पनि राज्यका लागि यो तथ्याङ्क आवश्यक पर्ने भएकोले राष्ट्रिय जनगणना 2078 मा यसबारे विवरण सङ्कलन गरिएको बताउनुभयो। किनभने मान्छे खुलेर म यो लिङ्गको हुँ अथवा यसको हुँ भनेर भन्दैनन्। ती नभन्ने भएको हुनाले यस्ता ठुला गणनाहरूमा यस्तो त्यो रियर पपुलेसनको गणना नगर भन्ने अन्तर्राष्ट्रिय सिद्धान्त छ। यदि हुँदाहुँदै पनि हामीले फेरि राज्यको निमित्त त्यही तथ्याङ्कहरू आवश्यक पर्छन् भनेर जनगणनामा चाहिँ नेपालमा कति छ त यस्तो सङ्ख्या भनेर सङ्कलन गरेका छौँ। विक्रमसम्म 2018 सालदेखि हरेक 10-10 वर्षमा कृषि गणना गर्ने गरिन्छ। तथ्याङ्क विभागले यस वर्षको कृषि गणना भने 2078 चैत 1 गतेदेखि 77 वटे जिल्लामा कृषि गणना कार्यालय स्थापना गरी गणना सुरु गरेको छ। विगतका कृषि गणनाहरूमा जिल्ला स्तरीय कृषि तथ्याङ्क मात्रै प्रकाशन गर्दै आएकोमा यसपटक 753 वटै गाउँपालिका नगरपालिकासम्मको कृषि तथ्याङ्क सङ्कलन हुनेछ। कृषि गणनाका लागि 5150 गणक, 1350 सुपरिवेक्षक तथा 77 कृषि गणना अधिकृतहरू सहित 7200 कर्मचारी प्रत्यक्ष रूपमा स्थलगत कार्यमा परिचालित रहनेछन्। अब आर्थिक समाचार। शेयर कारोबार साताको अन्तिम दिन बिहिबार नेप्सेमा सामान्य अङ्कको वृद्धि भएको छ। नेप्से 4.94 अङ्कले बढेर परिसूचक 2325.45 अङ्कमा पुगेर बन्द भएको छ। 231 कम्पनीका 39,91,051 किता शेयर 36,036
1190 पटकको कारोबारबाट 1,62,91,98,68,848 रुपैयाँ खरिद बिक्री भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.06 अङ्कले बढेर 443.14 बिन्दुमा पुगेर बन्द भएको छ। सबैभन्दा बढी जीवन बीमा समूहको सूचक 74.14 अङ्कले बढेको छ। यस्तै विकास बैंक 35.12 र अन्य समूह 35.85 अङ्कले बढेको छ। बिहिबार दुईवटा कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। ग्रीन भेन्चर लघुवित्त र जाल्पा लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 10% बढेको हो। त्यस्तै घलेम्दी हाइड्रोको शेयर मूल्य सबैभन्दा बढी 6.30% घटेको छ। नेस्टो लघुवित्तको सबैभन्दा बढी 10 करोड 36 लाख बढीको कारोबार भएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीचको समन्वय गरेर काम गर्न नसकेको कारण अर्थतन्त्रमा चुनौतीहरू आएको अर्थविदहरूले बताउनु भएको छ। बिहिबार एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अर्थतन्त्रका चुनौती र समाधानको उपाय खोजीका अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थविदहरूले अर्थतन्त्र सङ्कटतर्फ गइरहेको अवस्थामा अर्थतन्त्रलाई सन्तुलनमा राख्नको लागि अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच जुन खालको समन्वय हुनुपर्ने थियो त्यो नभएको कारण अर्थतन्त्रमा थप चुनौतीहरू थपिँदै गएको बताउनु भएको हो। कार्यक्रममा बोल्दै पूर्व अर्थ सचिव रामेश्वर खनालले नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयले मिलेर काम गर्न नसकेकाले अर्थतन्त्रमा केही समस्या आएको बताउनुभयो। उहाँले अर्थतन्त्र सङ्कटमा हुँदा होस् वा अर्थतन्त्र सहज अवस्थामा हुँदा मौद्रिक निकाय र वित्तीय निकाय दुवै बीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्ने उल्लेख गर्नुभयो। अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस्, मौद्रिक निकाय र वित्तीय निकाय दुवै बीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै नहो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो हुँदछ भन्ने कुरा यो घटनाक्रमले देखायो। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अर्थमन्त्री र गभर्नर बीचको विवादले बजेट निर्माण तथा मौद्रिक नीतिमा असर पर्न सक्ने बताउनुभयो। उहाँले वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदमै आधिकारिक र मौद्रिक नीतिको निमित्त केन्द्रीय बैंक आधिकारिक भएकाले समन्वय जरुरी रहेको उल्लेख गर्नुभयो। यो वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदम आधिकारिक हैन, मौद्रिक नीतिको निमित्त जसले जेसुकै भनोस् केन्द्रीय बैंक चाहिँ आधिकारिकले हो। एकले अर्कालाई सप्लिमेन्ट गर्ने, सहयोग गर्ने, यताउता गर्ने सिवाय अर्को विकल्प चाहिँ हुँदैन। त्यस्तै पूर्व गभर्नर छेत्रीले पछिल्लो 8 महिनामा विदेशी लगानी र राजस्व बढे पनि पुँजीगत खर्च गर्न नसक्दा बजारमा तरलता अभाव भएको बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको भन्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको छ। बिहिबार महासंघले ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना गर्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको बताउनुभयो। उहाँले निर्माणको काम अगाडि बढाउनका लागि सरकारले अविलम्ब मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउनुपर्ने बताउनुभयो। सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। र सरकारले अति आवश्यक कामहरू गराउनुपर्छ भने मूल्यवृद्धि निर्देशिका भाग 2 जारी तुरुन्तै गर्नु पर्यो र निर्माणको गतिविधिलाई अगाडि बढाउनको लागि हामी सहकार्य गर्न तयार छौँ। महासंघले बिहान 11 बजेदेखि 12 बजेसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा शान्तिपूर्ण धरना कार्यक्रम गरेको हो। विगतमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएकाले विरोधको कार्यक्रमलाई निरन्तरता दिने महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत आइपुग्नु भएको छ। बिहिबार गुजरात आइपुग्नु भएको भारतीय राजधानी नयाँ दिल्लीबाट प्राप्त समाचारमा जनाइएको छ। गुजरात भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह जिल्ला हो। उहाँ बिहिबार बिहान गुजरात आउनुभएको र उहाँले यहाँ राजनीतिक तथा अन्य भेटघाट गर्नुहुने जनाएको छ। गुजरातमा उहाँले व्यापारिक समुदायका नेताहरूसँग भेटघाटका क्रममा भारत र बेलायतका बीचको लगानीका विषयमा कुराकानी गर्नुहुने बताइएको छ। उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको द्विपक्षीय भेटवार्ताका लागि शुक्रबार राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुहुने जनाइएको छ। यसअघि प्रधानमन्त्री जोन्सनले भारत भ्रमणको कार्यक्रम सार्वजनिक गरेको भए पनि कोरोना भाइरसको प्रकोपका कारण 2 पटकसम्म स्थगित भएको थियो। साथै भ्रमणका क्रममा उहाँहरूका बीचमा रुसले युक्रेनमाथि गरेको सैन्य हमलाका विषयमा पनि कुराकानी हुने भएको बताइएको छ। बेलायतले रुसले गरेको आक्रमणको विरोध गरिरहेको छ। प्रधानमन्त्री जोन्सन हालै मात्र युक्रेनको राजधानी कीव पुग्नु भएको थियो। अब खेलकुद समाचार। वेस्ट एन्ड लिडिङ क्रिकेटर इन द वर्ल्डमा इङ्ल्यान्डका जो रुट घोषित भएका छन्। सन् 2021 को लिडिङ क्रिकेटर इन द वर्ल्डमा इङ्ल्यान्डका ब्याटर जो रुट घोषित भएका हुन्। 31 वर्षीय रुटले सन् 2021 मा 15 खेल खेल्दै 1708 रन बनाएका थिए। रुटले बनाएको यो 1 रन वर्ष अवधिमा कुनै पनि खेलाडीले टेस्ट क्रिकेटमा बनाएको तेस्रो सर्वाधिक रन हो। रुटको उत्कृष्ट ब्याटिङ लय रहे पनि इङ्ल्यान्डले गत वर्ष मात्र 4 टेस्ट खेल जितेको थियो। इङ्ल्यान्डले लगातार नतिजा निकाल्न नसक्दा रुटले कप्तानबाट गत साता राजीनामा दिएका थिए। वेस्ट एन्ड लिडिङ क्रिकेटरको उपाधि जित्ने रुट तेस्रो इङ्ग्लिस खेलाडी हुन्। खेल जीवनमा एक खेलाडीले मात्र 1 पटक यस लिडिङ क्रिकेटरको उपाधि पाउनेछन्। यस्तै वेस्ट एन्ड 5 क्रिकेटर अफ द इयरमा भारतका रोहित शर्मा, जसप्रीत बुमराह, न्युजिल्यान्डका इभोन कन्वे, इङ्ल्यान्डका फास्ट बलर ओले रोबिन्सन र दक्षिण अफ्रिकाकी महिला कप्तान डेनी वन निके घोषित भएका छन्। यस्तै पाकिस्तानी विकेट किपर मोहम्मद रिजवानलाई वेस्ट एन्ड T20 क्रिकेटर इन द वर्ल्ड घोषणा भए। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्यान सहित छेडिक हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। भारतमा कोरोना बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह, रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यका मापदण्ड पालना गर्न निर्देशन।
स्थानीय तह निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायको प्रतिबद्धता, सुरक्षा निकायका बीचमा हुने समन्वयको सम्बन्धमा समेत छलफल। बिहिबार शेयर बजार नेप्से 4.94 अङ्कले बढेर परिसूचक 2325 अङ्कमा 1 अर्ब 62 करोड बढीको कारोबार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारतमा भ्रमणका क्रममा रुसले युक्रेनमाथि गरेको सैन्य हमलाका विषयमा पनि छलफल हुने। र वेस्ट इन्ड लिडिङ क्रिकेटर इन द वर्ल्ड इङ्ल्यान्डका जो रूट घोषित, पाकिस्तानी विकेट किपर मोहम्मद रिजवानलाई वेस्ट इन्ड T20 क्रिकेटर इन द वर्ल्ड। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।